सबै बजेट घटाएर 1 रुपैयाँ कायम गरियोस् भन्ने मेरो प्रस्ताव छ। त्यसो गरियो भने सरकारले पनि जवाफ दिनु परेन, हामीले सरकारलाई प्रश्न सोध्नु पनि परेन, खर्च गर्न पनि सकेन, बजेट अगाडि बढाउन पनि सकेन भने चाहिँ सरकारलाई पनि हाइ सन्चो, हामीलाई पनि प्रश्न गर्नु परेन। मन्त्रालयले धेरै नै शास्ति बिहोर्नु पर्यो। एक पटक होइन, दुई पटक होइन, तेस्रो पटक किताब छाप्नु पर्यो। बडा दुःख लागेको छ। सायद त्यो शास्तिले बिरामी पर्नुभयो होला, आज मन्त्री पनि उपस्थित हुनुहुन्न। उहाँको स्वास्थ्य लाभ गर्नुपर्ने हो कि केही विपत्ति परेर आउनु भएन, त्यो जानकारी भएन। जेसुकै होस्, तेस्रो पटक प्राप्त भएको पुस्तकमा संक्षिप्त केही आफ्ना धारणाहरू राख्न चाहन्छु। सभामुख महोदय, नेपालको 15औं पञ्चवर्षीय योजनाले स्वास्थ्य क्षेत्रमा केही लक्ष्यहरू किटान गरेको छ। उसले भनेको छ कि यो 15औं पञ्चवर्षीय योजनाको समाप्तिसँगै, जो यो 80 साल यसको अन्तिम वर्ष हो, प्रत्येक वर्ष 35 लाख पर्यटकहरू नेपालमा भित्राइनेछ। आज त्यसको परिस्थिति कस्तो छ भन्दा करिब 8 लाख भन्दा माथि जान सकेको छैन। 2019 मा सबैभन्दा बढी 12.5 लाख पर्यटक नेपाल भित्रेका थिए। पर्यटकको बसाई 15 दिन बनाउने भने थियो, त्यो अवस्था आज विद्यमान छैन। पर्यटकहरूको प्रतिदिन खर्च $100 बनाउने भनेको थियो, $48 भन्दा माथि गएको छैन। 3,82,000 नयाँ रोजगारी थप्ने पर्यटन क्षेत्रबाट भनेको थियो, त्यसको सम्भावना देखिँदैन। 10% जीडीपी मा योगदान गर्ने पर्यटन क्षेत्रले भनेको थियो, 3% भन्दा तल नै यसको अवस्था आज विद्यमान छ। र यो किन भइरहेको छ भने हामीले कृषि, पर्यटन, ऊर्जा जस्ता क्षेत्रलाई नेपालको अर्थतन्त्रको विकासको मुख्य आधार मानेका छौं। तर पर्यटन क्षेत्रमा जुन तहको लगानी गर्नुपर्ने हो, त्यो तहको लगानी र त्यो तहको दृष्टिकोणहरू सरकारहरूबाट बन्न सकिरहेका छैनन् र अहिलेको नीति कार्यक्रम र बजेटले पनि त्यसलाई ठिक ढंगले अंगीकार गर्न सकिएको छैन। दुनियाँमा पर्यटन भन्ने बित्तिकै मूलतः राज्यले, सरकारले गर्ने भनेको पर्यटन पूर्वाधारमा काम गर्ने हो, बाटो बनाउने हो, एयरपोर्ट बनाउने हो, गन्तव्यसम्मका पहुँच मार्गहरू निर्माण गर्ने हो र सहज ढंगले भिसा प्रोसेसिङ सिस्टमलाई सहज बनाउने र विदेशी पर्यटकहरूलाई आकर्षण गर्ने, तर स्वदेशी पर्यटकहरूलाई पनि देशभित्र घुम्नको निम्ति पर्याप्त त्यसको लागि उत्साहित गर्ने हो। तर अहिलेको नीति कार्यक्रम र बजेटले त्यतातिर खासै ध्यान दिएको मैले देख्दिन। सम्माननीय सभामुख महोदय, आज मलाई खुसी लागेको छ कि हाम्रो यो विनियोजन शीर्षकमा प्रधानमन्त्रीज्यू पनि उपस्थित हुनुहुन्छ। तर मैले केही कुरा उहाँको पनि ध्यान आकर्षण गर्नु उपयुक्त होला भन्ने लाग्छ। नेपालमा अहिले 55 वटा विमानस्थल विद्यमान छन्। कतिपय देशका पर्यटन मन्त्रीहरू, जो म पर्यटन मन्त्री भएको बेलामा नेपालमा आमन्त्रण गर्दा उहाँहरू छक्क पर्नुभयो। नेपालमा 55 वटा विमानस्थल, थुप्रै विमानस्थलहरू चलिरहेका छैनन्, चल्ने सम्भावना पनि छैन। त्यसकारण अब विमानस्थल नयाँ थप्ने कि नथप्ने, यो एउटा ठूलो नीतिगत प्रश्न हो। मैले मेरो कार्यकालमा 3 वटा आधार बनाएको थिएँ। एउटा चाहिँ व्यावसायिक प्रतिफल हुनु पर्यो अबको विमानस्थल, किनभने हिजो सडक यातायात थिएन, त्यसकारणले विमानस्थलहरू बनाउनु पर्ने आवश्यकता थियो। आज यातायातका अन्य माध्यमहरू पनि हामीसँग एक्सेसेबल अवस्थामा छन्। त्यसो हुँदा व्यावसायिक प्रतिफल असाध्यै महत्त्वपूर्ण कुरा हो, किनकि एउटा एयरपोर्ट बनाउन अरबौं खर्च हुन्छ। त्यस हिसाबले व्यावसायिक प्रतिफल। दोस्रो, पर्यटकीय गन्तव्य जस्तो लुक्ला अथवा सिमीकोट जस्ता ठाउँहरू यदि अन्यत्र पनि छन् भने हामीले बिना संकोच एयरपोर्टहरू बनाउनु पर्छ, त्यसले पर्यटकीय हिसाबले माथि लान्छ। तेस्रो चाहिँ आवश्यकताको आधारमा जनतालाई सेवा दिने कुरा। तर मैले देख्दैछु कि यो नीति कार्यक्रम र बजेटमा फेरि पनि नचाहिँदो ठाउँमा विमानस्थलहरू थपिँदैछ। जुन ठाउँबाट 45 मिनटको यातायातको दूरीमा अर्को ठूलो विमानस्थल छ, पूर्वतिर जाँदा पनि अर्को 45 मिनटमा छ, त्यो बीचमा अर्को विमानस्थल किन चाहियो? फेरि पनि विमानस्थलमा खर्च गरेर अनावश्यक ढंगले त्यो चाहिँ गर्नुपर्ने आवश्यकता मैले देख्दिन। त्यसकारणले यसमा मेरो भनाइ के छ भने, सम्माननीय सभामुख महोदय मार्फत पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण विमानस्थलहरू ताप्लेजुङको सुकेटार, तुमलिङटार, सङ्खुवासभाको, लुक्ला, सोलुको, मुस्ताङ, जोमसोम, जोफाल एयरपोर्ट, डोल्पा, सिमीकोट, हुम्ला, ताल्चा, मुगु, यी पर्यटकीय हिसाबले धेरै महत्त्वपूर्ण एयरपोर्टहरू हुन्, विमानस्थलहरू हुन्। यी विमानस्थलहरूको सकेसम्म अझै बढी स्तर उन्नति गर्ने र यिनीहरूलाई पर्यटकीय विमानस्थलको रूपमा अगाडि बढाउनुपर्छ। भरतपुर विमानस्थल एकदमै जोखिमपूर्ण छ। मेरो पालामा हामीले त्यति बेला हाम्रो सरकारको पालामा त्यो भरतपुर विमानस्थललाई विस्तार गर्नको निम्ति नेपाली सेनाको त्यहाँको केही अड्डाहरूलाई हटाउनु पर्ने, केही अरू संरचनाहरू चाहिँ अन्यत्र स्थानान्तरण गर्नुपर्ने कुराहरू अगाडि बढेको थियो।
अहिले पनि त्यो काम अगाडि बढिरहेको छैन। त्यसकारण भरतपुर विमानस्थल एकदमै जोखिमपूर्ण विमानस्थल हो, यसलाई असाध्यै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। सुर्खेत विमानस्थल त्यतिकै महत्त्वपूर्ण हो, कर्णाली प्रदेशको एउटा हब एयरपोर्टको रूपमा त्यसलाई विस्तार गर्नुपर्छ, एउटा माध्यमिक विद्यालय त्यहाँबाट स्थानान्तरण गर्नुपर्छ र त्यो विमानस्थललाई ATR 72 विमानहरू रात्रिकालीन अवतरण र उडान गर्न सक्ने क्षमताका बनाउनुपर्छ। तुलसीपुर विमानस्थलको पनि मैले त्यही नै यहाँको बीचमा राख्न चाहन्छु। त्यसपछि आज काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले वार्षिक झन्डै 85 लाख यात्रुहरूलाई सेवा दिइरहेको छ। यो विमानस्थलको क्षमता अधिकतम 90 लाख हो सभामुख महोदय। त्यसकारणले हामीलाई अर्को विमानस्थल चाहिन्छ। कतिपयले भनिरहेका छन् भैरवामा छ, पोखरामा बनेको छ, त्यसले गर्दा त्यता शिफ्ट गरे भइहाल्यो। मलाई लाग्छ कि भैरवा र पोखराले आफै उत्पादन गर्ने हो, किनभने ती दुईटै हाम्रा चाहिँ पर्यटकीय गन्तव्यका ठाउँमा भएका एयरपोर्टहरू हुन्। ती एयरपोर्टहरू बनाएर त्यस्तो ठुलो गल्ती भएको मलाई लाग्दैन, तर ती एयरपोर्ट चलाउनुपर्छ, किनभने ती पर्यटकीय गन्तव्य भएका ठाउँका एयरपोर्टहरू हुन्। र त्यसको निम्ति काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको हिसाबले जब 90 लाख प्यासेन्जर अर्को वर्ष पुगि नै हाल्छ, किनभने अहिले अन्तर्राष्ट्रिय उडान 90 वटा जति छ। कोभिड अगाडि हामी 110-115 वटा अन्तर्राष्ट्रिय उडान गरेका थियौँ भनेपछि अब अर्को वर्ष 110-115 वटा अन्तर्राष्ट्रिय उडान हुने बित्तिकै काठमाडौँ एयरपोर्ट स्याचुरेटेड हुन्छ। आज ट्राफिक जामका लगायतका समस्याहरू छन्, तल पार्किङको स्लटहरू छैन। त्यसकारणले यसको विकल्प भनेको निजगढ बाहेक अर्को कुनै पनि छैन। अघि पनि प्रधानमन्त्रीज्यूले त्यसमा आफ्नो केही धारणाहरू मेन्सन गर्नुभएको छ। साँच्चै हो भने निजगढ विमानस्थल बनाउनै पर्छ, त्यसको अर्को विकल्प छ जस्तो मलाई लाग्दैन। त्यसपछि यही मन्त्रालय अन्तर्गतको एउटा महत्त्वपूर्ण र धेरै नै क्रोनिक अवस्थामा रहेको नेपाल वायुसेवा निगम छ। नेपाल वायुसेवा निगम त्यो एक किसिमले हिमाल सिमेन्ट कारखाना जस्तो अवस्थामा पुगिरहेका छ। हिमाल सिमेन्ट कारखाना बन्द भयो, त्यहाँका कर्मचारीहरू फाटेको चप्पल फाटेका लुगा लाएर आफ्नो तलब भत्ता माग्नको निम्ति अहिले पनि सडकमा हिँडिरहनु भएको छ। यदि यो नेपाल वायुसेवा निगमलाई संरचनागत हिसाबले सुधार नगर्ने हो भने यसको हालत त्यही हुन्छ। त्यसकारणले हामीले तत्कालीन हाम्रो सरकारको पालामा यसलाई सर्वसाधारणले समेत सेयर पाउने गरी पब्लिक कम्पनीमा लानुपर्छ भन्ने निष्कर्षका साथ प्रत्येक वर्षको बजेट र नीति कार्यक्रममा यो आउँछ। तर जब पब्लिक कम्पनीमा लाने कुरा हुन्छ अनि चारैतिरबाट निजीकरण गर्यो भनेर त्यसलाई काम गर्न दिइँदैन। पब्लिक कम्पनी र प्राइभेट कम्पनी पनि फरक हो भन्ने नबुझेका मान्छेहरूले यस्तो टिप्पणी गरेका छन्। त्यसैले यसलाई सर्वसाधारणको सेयर निष्कासन हुने गरी पब्लिक कम्पनीमा लानुपर्छ। हाम्रो सरकारको पालामा त्यसको प्रबन्ध पत्र हामीले ड्राफ्ट गरेका थियौँ, मन्त्रालयमा अहिले पनि छ। यदि मन्त्रीजीले त्यसलाई चाहिँ नै आवश्यक भयो भने हेर्न सक्नुहुन्छ। यसको संरचनागत सुधार बाहेक अर्को कुनै पनि विकल्प छैन। यदि ग्राउन्ड ह्यान्डलिङ आज अलिकति पैसा हाम्रो नागरिक उड्डयन प्राधिकरणले पाउँछ ग्राउन्ड ह्यान्डलिङबाट, मानौ भोलि कुनै अर्को कम्पनीले त्योभन्दा बढी दिन्छु भन्यो भने दिने कि नदिने? नेपाल वायुसेवा निगमबाट ग्राउन्ड ह्यान्डलिङ निस्क्यो भने नेपाल वायुसेवा निगम चाहिँ थला पर्छ। त्यसको अर्को कुनै विकल्प छैन, किन आज कर्मचारीले तलब खाने मुख्य आम्दानीको स्रोत नै त्यही ग्राउन्ड ह्यान्डलिङ हो। त्यो बाहेक अर्को केही पनि छैन। उडानबाट नाफा छँदै छैन ग्राउन्ड ह्यान्डलिङ बाहेक। त्यसकारणले यसलाई चाहिँ हामीले नेपाल वायुसेवा निगमलाई ओएनएम गर्नु पर्यो। कति कर्मचारी चाहिन्छ? 3000 जति कर्मचारी राखेर 4वटा प्लेन उडाइराख्ने हो भने त्यो आवश्यक छैन। नेपालकै कतिपय निजी कम्पनीका जहाजहरू 16वटा छन्, उनीहरूसँग कर्मचारी 1100 छ। हामीसँग 4वटा जहाज छन्, 3000 कर्मचारी किन चाहियो? म मन्त्री भएको बेलामा कर्मचारी कटौती गर्ने केही प्रस्ताव गरेँ, केही कर्मचारी कटौती भए। म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, 2074 सालमा केपी ओली प्रधानमन्त्री नियुक्ति भएदेखि 2077 सालको फागुन 5 गतेसम्म एकजना पनि कर्मचारी नेपाल वायुसेवा निगममा हामीले भर्ती गरेका छैनौँ। तर त्यस पछाडि 100 कर्मचारी आज नेपाल वायुसेवा निगममा फेरि भर्ती गरिँदैछ। किन? त्यसलाई चाहिँ सोमालिया कि आमा जस्तो बनाउने, जुन आमाको दुध आउँदैन तर त्यो चाहिँ आमाको चाहिँ चुसिराख्ने, रगत चुसे जस्तै हो। त्यो नेपाल वायुसेवा निगममा कर्मचारी भर्ती गर्नु भनेको आमाको रगत खानु जस्तै हो। आज त्यस्तै भइरहेको छ। त्यसकारण म त्यसको निन्दा गर्छु। त्यसपछि सभामुख महोदय, चाइनिज जहाजहरू त्यो किन ल्याइयो, कसको स्वार्थमा ल्याइयो, यसको प्रश्न यो संसदले जानकारी पाउनुपर्छ। कसको पालामा आयो, किन आयो?
आज चाइनिज जहाजको कारणले अरबौं नोक्सानी भइरहेको छ, अपरेसन कस्टरमा नोक्सानी भइरहेको छ नेपाल वायुसेना निगममा। बिग्रेका जहाजहरूको त्यसको चाहिँ व्यवस्थापनको कुनै योजनाहरू छैन। मन्त्रीजीले भनिराख्नुभएको छ 4 अरब जति मैले नाफा गरेँ, तर हामीले डाटा हेर्दाखेरि 7 अरब जति ऋण तिर्न बाँकी छ, 46 अरब ब्याज सामा नै तिर्न बाँकी छ, सामा र ब्याज गर्दा 50 अरब नागिसक्यो। कहाँबाट उहाँले 4 अरब नाफा गर्नुभयो? साँच्चै 4 अरब नाफा भयो, सामा ब्याज सबै तिरेर भने माननीय मन्त्रीजीलाई माला लगाएर सबले अभिनन्दन गरे हुन्छ, तर डाटाले त्यो देखाउँदैन सभामुख महोदय। त्यसकारणले यो गलत डाटा दिएर मान्छेलाई भ्रम पनि नपारौँ भन्ने कुरा म राख्न चाहन्छु। र नेपाल वायुसेना निगमको संरचनागत सुधार बाहेक अर्को कुनै पनि उपाय छैन। जहाँसम्म यो हवाई मार्गको कुरा छ, यो निकै नै विवादास्पद छ, तर प्रधानमन्त्रीजीको भारत भ्रमणको बेला पनि यो कुरा हामीले पटक पटक उठायौँ, प्रधानमन्त्रीजीले पनि उठाए भन्नुभएको छ। तर म भन्न चाहन्छु कि हामीले सडक मार्गबाट भारत जान पाउँछौँ, सडक मार्गबाट भारतीयहरू नेपाल आउन पाउँछन्। अझै हाम्रो चाहिँ धरोटी बेटीको नाता भनेको छ, अनि धरोटी बेटीको नाता भएको देशलाई हवाई प्रतिबन्ध लगाउन पाइन्छ? जब तपाईँको नागरिकलाई उड्ने बाटो दिइँदैन भने त्यो हवाई प्रतिबन्ध हो, त्यसलाई इन्टरनेसनलले हवाई प्रतिबन्ध भन्छ। हामीलाई एक किसिमले हवाई प्रतिबन्ध लगाइएको छ। हिजो सडक प्रतिबन्ध लगाइयो, अहिले हवाई प्रतिबन्ध लगाइएको छ। म भन्न चाहन्छु कि सरकारले हामी साथ दिन्छौँ प्रतिपक्षको हिसाबले। सायद प्रधानमन्त्रीजीको अस्ति भ्रमणमा प्रतिपक्षको दलको तर्फबाट पनि 1-2 जना सांसदहरूलाई नेताहरूलाई सामेल गर्नुभएको हामी पनि बल गरिदिन्थ्यौँ। 2-3टा टिकटको लोभले प्रतिपक्ष दललाई लानु भएन, तपाईँको बल पुगेन के, तपाईँको बल पुगेन, हामी थियौँ नि। यति जायज कुरामा त हामी तपाईँलाई सपोर्ट गरिहाल्थ्यौँ, नचाहिँदो कुरामा पो सपोर्ट गर्दैन थियौँ, यतिमा त सपोर्ट गर्थ्यौँ नि। तपाईँले यति पनि महानता देखाउनु भएन। त्यसकारणले यो हवाई रोड चाहिँ म भन्न चाहन्छु कि रोटी बेटीको नाता। अनि आफ्नै चेली नेपालमा बिहा गरेको छ, नेपालको कुनै पुरुषले बिहा गरेको छ, आफ्नै चेलीलाई नेपालमा आउन हवाई मार्ग नदिने, आफ्नै ज्वाइँलाई भारतमा आउन हवाई मार्ग नदिने, यस्तो पनि छिमेकी हुन्छ त? यो कुरा त एउटा राष्ट्रिय बहस हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, यहाँ एउटा भ्रम सिर्जना गरिँदैछ कि हवाई रुट नभएको हुनाले भैरवा विमानस्थल चल्न सकेन। यो कुनै प्राविधिकहरूले, कुनै विज्ञहरूले बताउने कुरा होइन, यो सरासर गलत कुरा बताइरहेको छ। म भन्न चाहन्छु आज पनि सिमराबाट हामीलाई आउने रुट छँदैछ, काठमाडौँ आउँछ सिमराबाट जहाजहरू पूर्वबाट पश्चिमबाट। नेपालमा अहिले पनि मकालुबाट एउटा जहाज पस्छ, लासाबाट, भुटानको जहाज मेचीबाट पस्छ, र अरू सबै सिमराबाट पस्छ। 3टा इन्ट्री छ। अब हामीलाई चाहिएको छ अरू पनि इन्ट्री चाहिएको छ, अरू पनि एक्जिट पनि चाहिएको छ। एक्जिट त धेरै ठाउँबाट हुन्छ, तर इन्ट्री हामीलाई अझै बढी चाहिएको छ। सिमराबाट काठमाडौँ आउँदा र सिमराबाट भैरवा जाँदा जम्मा 2 मिनटको फरक छ हवाई समयमा। 2 मिनट बढी लाग्छ भैरवामा जानको निम्ति काठमाडौँबाट भन्दा। त्यसकारणले फ्युल कस्ट बढी भयो भन्ने यदि तर्क हो भने भैरवाबाट महेन्द्रनगरबाट एक्जिट गर्दा त काठमाडौँबाट भन्दा 15 मिनट बढी छिटो एक्जिट हुन्छ नि त, उसको फ्युल कस्ट त्यहाँ जोगिन्छ। यता बढी समय लाग्यो भने निस्किने बेलामा त उसको समय धेरै बचत भएको छ नि, त्यसले कति फ्युल कस्ट घटाइरहेको छ। त्यही यो फ्युल कस्टको आधार मानेर भैरवा एयरपोर्ट चलेन भन्नु हाम्रो सरकारको व्यावसायिक क्षमता पुगेन, त्यता ढाकछोप गर्न खोजे हो भन्ने म यहाँलाई भन्न चाहन्छु। त्यो चाहिँ नि स्पष्ट होस्। अर्को हामी दुनियाँमा के देख्छौँ भने सामान्य सभामुख महोदय, यो एयर बोर्डर अपरेसन सिस्टम हुन्छ। मलेसिया, सिङ्गापुर, इन्डोनेसियाको एयर बोर्डर अपरेसन सिस्टम छ, जसको एयर रुट एकअर्काले प्रयोग गर्छन्, एयर स्पेस एकअर्काले प्रयोग गर्छ। इन्डियाकै पनि बङ्गलादेश नजिकको एउटा एयरपोर्ट छ जहाँ जम्मा 1 किलोमिटर मात्रै डिस्टेन्स छ बङ्गलादेशसँग। त्यो एयरपोर्टबाट उड्ने बित्तिकै बङ्गलादेशको आकाशमा जान्छ इन्डियन जहाजहरू, त्यहाँ केही आपत्ति भएको छैन। तर नेपालको सिमानातिरका एयरपोर्टहरूमा यसलाई किन त्रसित बनाइरहेछ? हैन, यही इन्डियाको चाहिँ बागडोगरा एयरपोर्टबाट कयौं पटक नेपाली आकाशमाथि आउँछ। यदि मौसम खराब भयो भने नेपाली आकाशबाट घुमेर नै इन्डियाको चाहिँ दिल्ली जान्छ, कलकत्ता जान्छ। यो त प्र्याक्टिसमा भइ नै राखेको छ। बागडोगराबाट उड्ने जहाज नेपालको आकाशमा आउँदाखेरि हाम्रो नेपालको सुरक्षासँग अनुमति लिएको छ त? छैन, कहिले पनि लिएको छैन। त्यो एउटा मानवीय कुरा हो, त्यसलाई हामीले त्यति वास्ता गर्दैनौँ भने हामीले संयुक्त राष्ट्र भारतसँग एयर बोर्डर अपरेसन एग्रिमेन्ट गर्न सकिन्छ, जसले गर्दा 5 नटिकल माइल नेपालतिर र 5 नटिकल माइल चाहिँ इन्डियातिरको एयर स्पेस युज गर्ने यस्ता दुनियाँमा यस्ता प्र्याक्टिसहरू छन् सभामुख महोदय। त्यसैले म त्यतातिर पनि यहाँको ध्यान जाओस् भनेर भन्न चाहन्छु। अब यहाँ पहेँलो बत्ती बलिहाल्यो,
म छोटोमा के भन्न चाहन्छु भने पर्यटन तथा पर्वतारोहण विश्वविद्यालय यो हामीले अगाडि बढाएका छौँ, त्यो अगाडि बढाउनु पर्यो। केचना कञ्चनजङ्घा ट्रेल यो धेरै नै राम्रो ट्रेल हो, सिमरनगढलाई चाहिँ ऐतिहासिक स्थलको रूपमा विकास गर्ने त्यो कुरा अगाडि बढाउनु पर्यो। जैविक विविधता लगायतका कुराहरू चाहिँ यो कञ्चनजङ्घा ट्रेलमा देखिन्छ, केचना कञ्चनजङ्घा ट्रेलमा। त्यसै गरिकन पर्यटनको विविधता, पर्यटनको परम्परागत मात्र होइन, स्वास्थ्य पर्यटन, शैक्षिक पर्यटन, खेलकुद पर्यटन, योग ध्यान पर्यटन लगायतका कुराहरू अगाडि बढाउन सकिन्छ। नाथमको कलेज एउटा नेपालको होटल म्यानेजमेन्टको हिसाबले सबैभन्दा एक्सेलेन्ट कलेज हो। त्यसलाई बिर्ता मोटर नेपालगञ्जमा त्यसको शाखा खोल्ने भनेको थियो, पछि यो सरकार आइसकेपछि ट्रकमा सबै सामान लोड गरेर काठमाडौँ फिर्ता गर्यो। त्यो बिर्ता मोटर नेपालगञ्जमा त्यो कलेज खोल्नै पर्छ, त्यसको नाथमको कलेजहरूको शाखाहरू चाहिँ विस्तार हुनुपर्छ भन्ने म यहाँ पनि राख्न चाहन्छु सभामुख महोदय मार्फत। जाँदा जाँदै अब हामीले थुप्रै ट्रेलहरू जस्तो रामायण सर्किटको कुरा गरेका छौँ, त्यसै गरिकन बुद्ध सर्किटको कुरा गरेका छौँ। एउटा महत्त्वपूर्ण ट्रेल के छ भने सभामुख महोदय, यो गुरु पद्मसम्भव जो नेपालबाट बुद्ध धर्मको प्रचार गर्न चीन जानुभएको थियो, उहाँ काठमाडौँको चोबारबाट स्वयम्भू हुँदै तपाईँको खोटाङको हलेसी हुँदै ओखलढुङ्गा यो चाहिँ सङ्खुवा सभाको अरुण भ्याली हुँदै ताप्लेजुङको ओलाङचुङ्गोलाबाट निस्किनु भयो। यदि यो ट्रेल विकास गर्न सकियो भने यो पद्मसम्भव चाहिँ चिनियाहरूको खास गरेर टिबेटियनहरूको सबैभन्दा मान्ने रिम्पोचे हुनुहुन्छ। यदि त्यो ट्रेल विकास गर्न सकियो भने बुद्धिस्ट टुरिस्टहरूको आगमन नेपालमा धेरै गर्न सकिन्छ। पशुपतिको विकास मैले सिद्ध्याएँ सभामुख हुँदै, पशुपति लुम्बिनी लगायतका कुराहरू पनि छन्। त्यस कारणले जाँदा जाँदै अब 35% पनि पुँजीगत खर्च गर्न नसक्ने सरकारलाई यत्रो धेरै बजेट किन चाहियो भनेर सबै बजेट घटाएर 1 रुपियाँ कायम गरियोस् भन्ने मेरो प्रस्ताव छ। त्यसो गरियो भने सरकारले पनि जवाफ दिनु परेन, हामीले सरकारलाई प्रश्न सोध्नु पनि परेन, खर्च गर्न पनि सकेन, बजेट अगाडि बढाउन पनि सकेन भने चाहिँ सरकारलाई पनि हाइ सन्चो, हामीलाई पनि प्रश्न गर्नु परेन। त्यसकारण 1 रुपियाँ कायम गरियोस् भन्ने खर्च कटौतीको प्रस्ताव राख्न चाहन्छु। धन्यवाद।